छोरी आइनन् भनेर आमाके लाइरहनुहुन्छ, छोरी आइनन् भनेर आमाके लाइरहनुहुन्छ, आमा जस्ती सासुमा गरै हुनुहुन्छ, आमा जस्ती सासुमा गरै हुनुहुन्छ। दर्शकहरू, यति बेला गाउँ सहर सर्वत्र तिजको चर्चा छ। आफ्ना चेलीबेटीलाई जम्मा गरेर दर खुवाउने, तिजका गीतमा रम्ने अनि रमाउने माहौल छ। व्यक्ति, सङ्घ तथा संस्थाहरूले आयोजना गर्ने तिज विशेष कार्यक्रमहरूमा बिस्तारै मौलिकता पनि बढ्न थालेको छ भने दर खुवाउने परम्परालाई समाज सेवासँग पनि जोडेको पाइन्छ। यसैबीच बागलुङ जिल्लाको बरेङ गाउँपालिका वडा नम्बर 3 साविकको धनमुडा तथा चौराबाट बसाई सराई गरी रूपन्देहीका विभिन्न ठाउँमा आएका दाजुभाइ दिदीबहिनीहरूले स्थापना गरेको धनमुडा चौरा समाजले विभिन्न सामाजिक कार्य गर्दै आएकोमा यसपालिको तिजमा पनि दर खुवाउने कार्यलाई समाज सेवासँग जोडेको छ। विविध कारणले घरबार विहीन भएका आमा दिदीबहिनीहरू जो मानव सेवा आश्रममा बस्छन्, उनीहरूलाई समाजले साडी, ब्लाउज, चुरा, पते लगायत सम्पूर्ण श्रृङ्गार गरी आश्रमबाट बुटवल बस पार्क नजिक रहेको होटल पाम इन्टरनेसनलको सभा हलसम्म पुर्याएर तिजको रमझममा रमाउने वातावरण सिर्जना गर्नुका साथै सम्मान गरेर दहर खुवाउने कार्य गरेको छ। जुन आमाहरूलाई सम्मान गरेको छ, यो सम्मान साँच्चिकै नै प्रशंसा गर्न लायक छ। यो सँगै उक्त कार्यक्रममा जम्मा भएका दिदीबहिनीहरूले मौलिक संस्कृतिलाई जागरण गर्नुपर्छ भन्ने सकारात्मक सोच राखेको पाइयो। उनीहरूले आफ्नै स्वरमा गीत गाएर बजाएर नाचेर कार्यक्रमलाई निकै मौलिकता र परम्परा झल्काउने काम गरेका छन्। आज हामी यसै अवसरमा यति सकारात्मक सोच बोकेर सभ्य र सम्मान योग्य कार्यक्रम गर्ने समाजका अध्यक्षसँग कुरा गरेका छौँ र गीत सङ्गीतलाई पनि सुन्दै जानेछौँ। भिडियो पुरै हेर्नुहोला। नमस्कार दर्शकहरू, सप्तरङ्गी संसारमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। पछिल्लो समयमा विभिन्न चाडपर्वहरूलाई मनाउने सिलसिलालाई मौलिकतासँग र समाजसेवासँग जोड्ने सिलसिलाहरू चलिरहेको छ। त्यसमा पनि आजको विषय अत्यन्तै गर्व गर्न लायक छ। साँच्चैकै भन्नुपर्दाखेरि एउटा उदाहरणीय काम पनि गर्नुभएको छ, सम्मान गर्न लायक काम गर्नुभएको छ। आजको भिडियोको अन्त्यमा त्यो कुरा पनि मैले अवश्य पनि जोड्नेछु। तर त्योभन्दा अगाडि मैले बागलुङ जिल्लाको बरेङ गाउँपालिका वडा नम्बर 3 साविकको धनमुडा र चौरा बाट बसाई सराई गरेर बुटोल रूपन्देहीका विभिन्न ठाउँमा बस्नुभएको दाजुभाइ दिदीबहिनीहरू आफ्नो आफन्तहरू सबै मिलेर धनमुडा चौरा समाज स्थापना गर्नुभएको छ र यसले समाजसेवाका विभिन्न कामहरू गर्दै आइरहेको छ पछिल्लो समयहरूमा। चाहे त्यो कोरोनाको समय होस्, चाहे विभिन्न समयमा हुने विपत्तिका कुराहरू होस्, चाहे अन्य सामाजिक कामहरू होस्, गर्दै आइरहेको हामीले सुनिरहेका छौँ, थाहा पाइरहेका छौँ। यो विषयमा मलाई पनि चासो लागिरहेको थियो। आज संजोगले उहाँहरूले अर्को उदाहरणीय काम गर्नुभयो, यो सँगै जोडिने अवसर पाएको छु। विषय के थियो, सबै कुराहरू कुराकानीमा जोड्नेछु। धनमुडा चौरा समाजको अध्यक्ष हुनुहुन्छ देव थापा, स्वागत गर्न चाहन्छु। नमस्कार सर। नमस्ते। सबैभन्दा पहिला त
तीज विशेष कार्यक्रम अन्तर्गत तीज मिलन कार्यक्रम तथा सम्मान कार्यक्रम आज हजुरहरुले गर्नुभयो। यसमा पनि जो मानव सेवा आश्रममा विभिन्न कारणले परिवारबाट वञ्चित भएर बस्नु भएको आमाहरूलाई यहाँ लिएर खाना खुवाउने अथवा दर खुवाउने सँगै उहाँहरूलाई सम्मान गर्ने काम गर्नुभयो। यो चाहिँ अवधारणा कसरी आयो? जबकि तीज विशेष कार्यक्रमहरू यसरी मनाउँदै गर्दाखेरि दर खाने कार्यक्रमहरू राख्दै गर्दाखेरि आफ्ना चेलीबेटीहरूलाई समेटेर यसरी कार्यक्रम गर्ने धेरैको लगभग संस्कार छ भने तपाईँहरूले जो जसको कोही छैन होइन नितान्त परिवारबाटै एक्लो भइसकेपछि उसको को छ भन्नु होइन ती आमा चेलीबेटीहरूलाई लिएर यहाँ सम्मानसहित दर खुवाउने कार्यक्रम राख्नुभयो, यो सोच चाहिँ कहाँबाट आयो? अब सर्वप्रथम त हाम्रो धनमुडा चौर समाजको तिजको दर खाने कार्यक्रममा चाहिँ एउटा सानो मिटिङ बसेका थियौँ र त्यो मिटिङमा चाहिँ सबै सदस्यज्यूहरूबाट र मेरो तर्फबाट चाहिँ सल्लाह सुझाव निकाल्दाखेरि यो चाहिँ अहिले यसरी चाहिँ हामीले कसरी तिज मनाउने भन्ने कुरामा चाहिँ अघिल्लो साल पनि यस्तै गरेर धेरै रमाइलो गरेका थियौँ हामीले। अहिले चाहिँ हामीले अलिकति फरक तरिकाले गर्नुपर्छ, फरक तरिकाले मानव आश्रमका आमाहरू त्यहाँ हाम्रै आमाहरू जस्ता हाम्रै दिदीबहिनीहरू जस्ता त्यहाँ हुनुहुन्छ उहाँहरूलाई चाहिँ यसरी मनाउँदाखेरि कसो हुन्छ होला भन्ने भन्दा हाम्रै समाजका सम्पूर्ण सदस्यज्यूहरूले होइन जुन पदमा बस्नु छ पदाधिकारीज्यूहरूले यो कुरा चाहिँ ठिक छ हामीले चाहिँ बरु हामीले कसरी गर्ने हामीसँग आर्थिक के छ भनेर भन्दाखेरि सबै समाजका सदस्यज्यूहरूले आर्थिक नपुगे हामी छौँ होइन सबैले चाहिँ उठाएर कसरी हुन्छ तर यो काम चाहिँ गर्नुपर्छ भनेर चाहिँ उहाँहरूले भन्नुभयो र यो काम भनिसकेपछि हामी मानव आश्रममा पुगेर आमाहरूलाई हेऱ्यौँ। त्यहाँ वास्तवमै हेर्दाखेरि आमाहरूलाई हेर्दाखेरि चाहिँ कस्तो अलिकति मन छुने होइन उहाँ आमाहरूलाई हेऱ्यौँ आमाहरूलाई हेर्दाखेरि कस्तो मन छुने गएर हामीले हेर्दा बित्तिकै आमाहरूले चाहिँ हाम्रो गाला मसार्ने होइन कतिपय आमाहरू त ठिक हुनुहुन्छ नि त त्यहाँ सबै त्यस्तो बिरामी टाइपको होइन अलि मानसिक सन्तुलन गुमाएका जस्तो देखिनुहुन्न कतिपय ठिकहरू नै हुनुहुन्छ। त्यहाँ हेऱ्यौँ हेरेपछि सल्लाह गर्दाखेरि त्यहाँ चाहिँ पहिला चाहिँ हुन्न हामीले बाहिर लान दिन्नौँ भनेर भन्नुहुन्थ्यो र कुरा गरेर स्वीकृति ल्याइसकेपछि अनि उहाँहरूले चाहिँ त्यहाँ 50 हुनुहुनेछ र उता तल मणिग्राम चाहिँ 150 हुनुहुनेछ 200 फिल्टर गरेर जति अलिकति मानसिक सन्तुलन ठिक छ उहाँहरूलाई मात्र हामी तपाईँहरूलाई दिन सक्छौँ अरूलाई दिन सक्दैनौँ फेरि उहाँहरूलाई लाँदा अरू यहाँ रुनुहुन्छ कतिपय होइन भन्ने कुरा चाहिँ गर्नुभएको थियो अनि त्यसो भए हामीले उहाँहरूलाई पनि यहाँ खाना खानाको व्यवस्था सम्पूर्ण जे जे हामीले उहाँहरूलाई गर्छौँ त्यो पनि यहाँ आश्रममा पनि गर्छौँ तर जति ठिक हुनुहुन्छ बस्न सक्नुहुन्छ हामीसँग नाचगान गर्न सक्नुहुन्छ अथवा रमाउन सक्नुहुन्छ उहाँ आमाहरूलाई चाहिँ हामीले लान चाहन्छौँ भनेर भनेपछि उहाँहरूले चाहिँ आपसमा छलफल गरेर अनि हामीलाई चाहिँ हुन्छ तपाईँहरूले लान सक्नुहुन्छ भनेर भन्नुभयो। त्यो भनिसकेपछि हामीले फेरि आमाहरूको लागि जस्तै चुरा पोते टिकी ब्लाउज साडी पेटिकोट जस्ता चिजहरू सबै हाम्रा दिदीबहिनीले हामीले जसरी लगाएर तिज मनाउँछौँ त्यसरी नै आमाहरूलाई पनि त्यसरी नै सिँगारेर हामीले हाम्रै साथमा लगाएर रमाइलो गराउनुपर्छ भन्ने कुरा गर्नुभयो र त्यही अनुसार हामीले चाहिँ आमाहरूलाई त्यहाँ आमाहरू मात्र पनि हुनुहुने रहेछ कतिपय चाहिँ दिदीबहिनीहरू पनि बा आमा नभएका त्यस्ता दिदीबहिनीहरू पनि हुनुहुने रहेछ उहाँहरूलाई चाहिँ हामीले आज हाम्रै साथमा ल्याएर रमाइलो गराउने अनि उहाँहरूलाई चाहिँ अलिकति जे छ हामीले जे खायौँ उहाँहरूलाई पनि त्यही खुवाउने र त्यसरी चाहिँ हामीले अहिलेको तिजलाई चाहिँ विशेष मनाउने जुन उद्देश्यले गरेका थियौँ त्यसरी नै हामीले मनायौँ। लगभग कार्यक्रम सकिएको पनि छ यति बेला र कार्यक्रम सफल भएको छ? हजुर, कार्यक्रम जति पनि यहाँ आउनुभयो जस्तै अब हाम्रो जुन यस कार्यक्रमको प्रमुख आउनुभएको थियो चुन्न पौडेलजी अनि नरेश्वर दाईक अनि हाम्रो नगर प्रमुख खेलराज पाण्डेज्यूकी धर्मपत्नी सीता पाण्डेज्यू उहाँहरू यति खुसी हुनुभयो उहाँहरूले स्टेजमा बसेर उहाँहरूले प्रमुख मात्र नभएर एउटा चाहिँ उहाँहरूलाई हेर्दाखेरि असाध्यै मन छ यो कार्यक्रमलाई हामीले के सहयोग गर्न सक्छौँ भनेर आर्थिक
त्यहीबाट नै आर्थिक सहयोगहरू पनि गरेर जानुभयो होइन, एउटा हामीले गरेको काममा उहाँहरू पनि खुसी हुनुभयो र उहाँहरू खुसी हुनुभन्दा पनि हामीले कायम गरेको काममा हामी आफैमा खुसी छौँ कि छैनौँ भन्ने कुराहरू हो र उहाँहरूलाई त्यसरी हामीले गर्दा हाम्रा सदस्यहरू र लगायत म अत्यन्तै खुसी छौँ र अरू यहाँ प्रोग्राममा आएका आमाहरू दिदीबहिनीहरू हाम्रा उहाँहरू पनि धेरै खुसी हुनुहुन्छ। अब मानव सेवा आश्रममा रहनुभएको आमाहरूको विषयमा केही कुराहरू सोध्ने मेरो तयारी थियो, सबै तपाईँले समेट्नुभयो, त्यसको लागि मैले केही सोध्नुपर्छ जस्तो अब लागेन। अब अर्को चरणको कार्यक्रम भनेको तिज विशेष कार्यक्रम पनि थियो जसमा मौलिकतालाई हजुरहरूले पनि साथ दिनुभयो। मैले पछिल्लो समयमा मौलिक गीतहरूलाई अलिकति प्राथमिकतामा राखेर रिपोर्टिङ पनि गरिरहेको छु र त्यसमा यहाँ पनि त्यही पाउँदा, यहाँको माहौल त्यो पाउँदा, साँच्चीकै भन्नुपर्दाखेरि त्यस कुनै पनि त्यो प्रविधिको अथवा त्यसमा लाग्नेहरूको विरोध गर्ने चाहिँ होइन, तर डेग बजेन, डेगमा गीत बजेन कि आज यहाँ पनि। यो एउटा मौलिकतालाई बचाउनुपर्छ जसमा नाच्ने गाउने बजाउने सबै आफैले गर्ने, हाम्रो संस्कार त त्यो नै हो, त्यो नै यहाँको दिदीबहिनीहरू जो जति आउनुभयो उहाँहरूले त्यो गर्नुभयो, निकै त्यो डेग बजाएको भन्दा छुट्टै माहौल थियो होइन। एक प्रकारले भन्दाखेरि यो एउटा बन्द कोठाभित्र भए पनि पुरानो झल्को दिने प्रकारको कार्यक्रम थियो, यसको लागि पनि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। साँच्चीकै मौलिक गीत, अब यो मैले प्रश्न सोध्ने भन्दा पनि यो खुसी व्यक्त गरिरहेको छु, साँच्चीकै खुसीको वातावरण पनि थियो। यो यही कुराहरूमा चाहिँ तपाईँले यो विषयलाई चाहिँ कसरी तयारी गर्नुभएको थियो र कसरी सफल भयो? यो चाहिँ हाम्रो एउटा गाउँबाट झरेको भएर पनि होला, दिदीबहिनीहरूले चाहिँ हामीले चाहिँ डेगबाट चाहिँ नाच्दैनौँ, हामीलाई चाहिँ मादल बजाएरै नाच्नुपर्छ, हामी जसरी गाउँमा हामीले तिज मनाउँथ्यौँ पहिला त्यसरी नै तिजको यो मनाउनुपर्छ, डेग कलाकारहरू चाहिँ बोलाउने होइन, कलाकारहरू बोलाएर डेग बजाएर चाहिँ हामीले तिज मनाउन चाहन्नौँ, हामीले आफैले गाउने हो, आफै मादल बजाएर चाहिँ रमाइलो हाम्रो पुरानो मौलिकतालाई नै निरन्तर दिइराख्ने हो भन्ने तरिकाले चाहिँ उहाँहरूले भन्नु हो र त्यही अनुसारको चाहिँ एउटा माइन्डसेट तयार गरेको हो। हुन त विभिन्न उद्देश्यले संस्था सङ्घहरू होइन विभिन्न ग्रुपहरू खोलिने गर्छन्, ती आफ्नै उद्देश्यहरू पनि हुन्छन्। धनमडा चौरा समाज पनि हजुरहरूले 2076 सालमा स्थापना गर्नुभयो, यसको खास चाहिँ उद्देश्य चाहिँ के राख्नुभएको थियो? अनि यस्तो भयो, म पनि ठ्याक्कै इन्डिया आर्मीबाट रिटायर भएर आएको होइन, र एकजना मेरो धनमुडाको होमे दाई भन्ने थियो होइन, ऊ पनि लाउरे, र एकजना यहाँ हाम्रै समाजको पूर्व सचिव नारायण भाइ थियो, अनि पहिला हामी तिनजनाबाट सुरु भएको, मबाट नै सुरु भएको, मैले चाहिँ होमे दाईलाई कुरा राखेँ, एउटा लाउरे लाउरे भएको भएर कुरा मिल्ने होइन, अनि नारायण भाइलाई कुरा राख्यौँ, त्यहाँपछि सन्तोष भाइहरू, अनि नदीको विपुल भाइहरू, अनि यहाँ हामी थुप्रै थियौँ, लगभग 25-30 केटाहरू चाहिँ गाउँको मात्र, त्यो त्यति बेला हामीले यो सङ्गठन गर्ने बेलामा लगभग 35-40 भाइहरू थियौँ कि साथमा, मभन्दा अग्रज दाईहरू पनि थिए, एक दुईजना बुवाहरू पनि हुनुहुन्थ्यो, र त्यहाँ चाहिँ हाम्रो एउटा चाहिँ पिकनिक स्पोट जस्तो बनाएर एउटा चाहिँ समाज चाहिँ हामीले गराउनुपर्छ, अब किन भन्दा हामी गाउँ छोडेर तराई झऱ्यौँ होइन, हिजो गाउँमा एउटा शङ्ख बज्दाखेरि गाउँको पुरै मान्छे त्यो घरमा उपस्थित हुन्थ्यौँ, र कुनै घरमा बाजा बज्दाखेरि गाउँको सबै मान्छेहरू त्यहाँ चाहिँ रमाइलोको लागि एउटा होइन पूजापाठको लागि सबै उपस्थित हुन्थ्यौँ, तर यहाँ आएर चाहिँ हामी अलिक फराकिलो कहिलेकाहीँ भेट्न पनि मुस्किल हुने, यो चिजलाई चाहिँ कसरी सहज गराउन सकिन्छ होला, यसो हेर्दा त गाउँको मान्छे सबै तराईमा झरिसकेछौँ होइन, अब तराईमा आइसकेपछि हामी अलि नजिक हुनको लागि यसलाई चाहिँ कसरी सम्भव हुनसक्छ भन्ने टाइपको चाहिँ त्यो सोचमा थियौँ, त्यही सोच अनुसार ठ्याक्क दाई हामी अब जति पनि भाइहरू छन् मेरो कारणले मात्र यो संस्था यहाँ आएको होइन, मभन्दा पछाडिको भाइहरू, मभन्दा पछाडिका दिदीबहिनीहरू आमाहरू सबै जोडिएर चाहिँ एकदमै बलियो बनाएर चाहिँ अहिले हामीले यसलाई चाहिँ उभाइरहेका छौँ, भोलिको दिनमा के हुन्छ थाहा छैन, तर आजको दिनसम्म चाहिँ हाम्रो समाज चाहिँ यस्तो स्ट्रङ छ कि कतै नहिल्ने एकदम बलियो खम्बा भएर उभिएको छ होइन, त्यसमा चाहिँ त्यसमा सबै सदस्यहरूको हात पनि छ, अनि योजना चाहिँ के छ, दीर्घकालीन योजना चाहिँ भोलि गएर के गर्ने? यस्तो छ, कतिपय हाम्रो दीर्घकालीन योजना भन्दा पनि अब योजना त भोलि आउने दिनहरूमा कसैले केही देखेको छैन होइन, अब संस्था हामी अहिलेसम्म बलियो छौँ, भोलि आएका दिनमा हाम्रो संस्था सबभन्दा फर्स्ट प्रायोरिटी हामी संस्थाभित्रकै मान्छेलाई केही आपतकालीन
पढ्दाखेरि चाहिँ हामी तुरुन्त हामीले चाहिँ एक्सन गर्न सक्ने एउटा हामीसँग एउटा मेजोरिटी छ र हामीभन्दा बाहिर हाम्रो गाउँठाउँमा परिआएका केही आपतकालीन घटनाहरूलाई पनि अनि यो चाहिँ समाज संस्था चाहिँ एकदम मेजोरिटी भइसकेको संस्था छ र यो संस्थाले गरेका कामहरू पनि एकदम उदाहरण नै छन् होइन हजुरले सायद सुन्नुभएको पनि होला एउटा धनमडा चौर समाज भनेपछि लगभग हामीले हाम्रो समाज यस्तो राम्रो छ भन्दा पनि हजुरहरूले समाजले गरेको काम राम्रो छ कि छैन भनेर मूल्याङ्कन गर्ने हजुरहरूले नै मूल्याङ्कन गर्ने हो र जनताहरूले पनि मूल्याङ्कन गर्ने हो त्यसमा चाहिँ हामीले राम्रै गरेका छौँ जस्तो लाग्छ होइन यदि गर्दा गर्दै कतै फल भएको भए कतै नराम्रा कामहरू भएका भए पनि हामीले सुधार्छौँ त्यसलाई होइन त्यसरी चाहिँ संस्थालाई बलियो नै गराएर लान्छौँ र योजना भनेको चाहिँ अब भोलि आउने दिनहरूमा चाहिँ त्यस्तै केही आपतकालीनमा चाहिँ हामी छौँ है गाउँको गाउँठाउँको लागि हामी छौँ कहीँ डराउनु पर्दैन जस्तै हाम्रा कतिपय हाम्रै गाउँको घटना घट्यो एकजना भाइ आएर बा आमा नभएको यहाँ बुटोल मारेर डेथ भयो उसलाई चाहिँ हामीले तुरन्त हाम्रै समाजको खर्चबाट उठाएर त्यसको डेथ बडीलाई पनि हामीले एउटा लाभरिस जस्तो नगराम हामी गाउँको मान्छे हुँदाहुँदै भनेर उसलाई पनि हामीले दाह संस्कार पनि हाम्रो समाजका भाइ बहिनी दिदीबहिनीहरू मिलेर गऱ्यौँ र यस्तै धेरै कुराहरू हामीले पनि सुनिरहेका छौँ कि धनमडा चौरा समाजले सामाजिक कामहरू गरिरहेको छ त्यो गर्छ भने एक एक भन्न थालियो भने लामो कुरा पनि हुनसक्छ अब यो गर्नको लागि चाहिँ हजुरहरूको सबैभन्दा जुनसुकै काम गर्नको लागि पनि चाहिने भनेको त आर्थिक हो होइन आर्थिक स्रोत चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ जे छ अब हाम्रो संस्थाभित्रकै सदस्यज्यूहरूबाट जस्तै आज देख्नुभयो एउटाको छोरी डक्टर भयो र यो समाजको लागि 15,000 कुनै यो कार्यक्रम चलाउनको लागि भनेर उहाँले खुसी भएर दिनुभयो मेरो छोराको बर्थडे थियो मैले यो कार्यक्रमको लागि 10,000 भनेर दिएँ जस्तै अरू अब चुन्नप्रसाद पौडेलज्यूहरूले यहाँ कार्यक्रममा आउनुभयो हजुरले भन्नुभयो समग्रमा भन्दाखेरि संस्थाभित्रकै सदस्यहरू र शुभचिन्तकहरूले गर्ने सहयोग नै संस्थाको स्रोत हो धनमडा चौरा समाज राख्नुको चाहिँ के थियो कारण उद्देश्य एउटा आमाले जन्म दिनुहुन्छ एउटा छोरालाई जन्म दिइसकेपछि आमासँग छोराको नाम जोडिन्छ र छोराको एउटा नाम फेरि आफ्नो जन्मेको गाउँसँग जोडिन्छ अनि त्यो गाउँसँग जोडिएको एउटा आमाको माया जहाँ भए पनि बिर्सिन सक्दैन मान्छेले र आफू जन्मेको गाउँको माया जहाँ गए पनि बिर्सिन सक्दैन त्यसकारण हामी त्यो गाउँबाट चाहिँ अलिकत टाढा छौँ त्यसकारणले चाहिँ त्यो गाउँको नाम जोडेर धनमुडा चौर समाज हामीले दर्शकहरू आजको कार्यक्रम हजुरहरूले हेर्नुभयो मनोरञ्जन सँगसँगै साँच्चीकै जो मानव सेवा आश्रमबाट आमाहरूलाई लिएर यहाँ सम्मान गर्नुभयो आमाहरूलाई त उहाँहरूले सम्मान गर्नुभयो तर आमाहरूलाई सम्मान गर्ने उहाँहरूको यो कार्यक्रम गर्ने सोचलाई हामीले सम्मान गर्नुपर्छ साँच्चैकै सङ्घ संस्था र व्यक्तिले पनि यो कुरा सोचनीय विषय पनि हो खासमा मानवीय जीवनका मूल्य र मान्यता सँगसँगैका कुराहरू धेरै अगाडि बढिसके तर मानवीयताका कुराहरू बिस्तारै पछाडि पर्न थालेका छन् हामीले व्यक्तिगत रूपमा कुनै पनि काम गर्दैछौँ भने अथवा संस्थागत रूपमा कुनै काम गर्दैछौँ भने ती विषयहरूलाई मानव सेवासँग सम्बन्धित गरेर अथवा कुनै पनि सेवामूलक कामहरूमा लगाउन सक्यौँ भने साँच्चैकै हाम्रा ती मनाउँदै गरेका चाडपर्वहरू अथवा ती उत्सवहरू साँच्चैकै उत्सवमय हुन सक्छन् धनमुडा चौरा समाजले जुन आज दर खाने कार्यक्रम राख्यो र साँच्चैकै भन्नुपर्दा विभिन्न कारणले आफ्नो घरबाट टाढिएका ती महिला दिदीबहिनी ती आमाहरूलाई साँच्चीकै खुसी प्रदान गर्यो सबैलाई शरीरभरिकै कपडा सँगसँगै श्रृङ्गारका सामानहरूले सुसज्जित गरेर यो पाम इन्टरनेसनल होटलको यो सभा हलसम्म लिएर उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम गर्यो साँच्चीकै सम्मान योग्य कार्यक्रमहरू गर्नुभएकोमा उहाँहरूलाई पनि सम्मान व्यक्त गर्दै यस्तै कार्यक्रमहरू हजुरहरूले पनि गर्नुहोला साँच्चीकै ती कार्यक्रमहरूले त्यो यो अवसर मात्रै नभएर यो अवस्था देख्न पनि नसक्ने अवस्थाको ती आमा बाबा अथवा भोलि तपाईँले कोही सडकमा भेट्नुहुन्छ र उहाँहरूलाई मात्रै सहयोग गर्नुहुन्छ भने नि त्यो आत्मसन्तुष्टि तपाईँलाई मिल्छ साँच्चैकै मानव सेवा यस्तो सेवा हो जसले आत्मसन्तुष्टि दिन्छ मलाई लाग्छ यो चौरा समाजका सम्पूर्ण सदस्यहरूको मन आज धेरै खुसी छ होला
हामी पनि खुसी छौँ। हजुरले यो भिडियो हेरिसकेपछि यहाँसम्म आइसकेपछि सेवाको काम सँगसँगै मनोरञ्जनको कार्यक्रम पनि हेरिसकेपछि तपाईँ पनि खुसी हुनुहुन्छ होला। सबैलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार भनेको थिएँ तर तपाईँले क्यामेरा सबै उता लानुभएको छ, मलाई लिनु मलाई सबभन्दा धेरै म बोलेको छु त लास्टमा मलाई फोकस गर्ने हो के रे बल्ल बल्ल लिनु छ मतिर बल्ल मलाई लिनु क्यामेरा टाउको त पुरै मसँग रहेछ।